वी आर इन सिराहा जिल्ला अनि भाइ तिम्रो नाम भन त सत्यनारायण साफी अनि तिमीले के अचिभमेन्ट गर्यौ भन त मतलब मैले स्कलरशिप एमबीबीएस मा नाम निकाले कुन ठाउँमा दाङमा निकाल्यौ कहाँ बसेर पढ्थ्यौ तिमी त्यो किताबहरु सबै तिम्रो हो मैले सुत्छु रातिको ए अनि यहाँ म किताब राख्छु अनि पहिला यहीमा पढ्थ्यो अहिले पढ्न छाड्दिया छु अनि यो टेबल छ यो तल हुन्थ्यो ए ओके ए अनि सुन त अनि कति वर्ष भयो तिम्रो 21 वर्ष भयो तिमी अनि पहिला के काम गर्थ्यौ तिमी मैले त्यही पढाइ चढाइ अनि जब बुवा विदेशमा हुनुहुन्थ्यो भने अनि पढ्थ्यो राम्ररी नै घर चल्थ्यो जब बुवा घर आइसक्यो अनि समस्या आउन थाल्यो त्यसपछि मैले बिल्डिङमा काम गर्न थाले ज्याला मजदुरी काम गर्थ्यौ प्रभु ल तिमीलाई बधाई छ भगवान हैन अनि यस्तो हेर्नु यस्तो मान्छे पनि नेपालमा रहेछ तपाईलाई चाहिँ हामीले सम्मान गर्न आज काठमाडौँ आएका छौं तपाई बाहिर आउनु त हामी तपाईलाई चाहिँ ल त चाहिँ भाइ यहाँ सत्यनारायण साफी भन्ने भाइ हुनुहुन्छ जसले चाहिँ एमबीबीएस मा फुल स्कलरशिपमा हैन फुल स्कलरशिपमा चाहिँ नाम निकाल्नु भएको भाइ हुनुहुन्छ ल त हामीले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न गइरहेको छौं आऊ साथी भाइ अनि ल हाम्रो चाहिँ एकदम प्यारो भाइ 21 वर्षको कहिलेबाट क्लास हो तिम्रो एमबीबीएस को अहिले नोटिस आएको हैन अहिले नोटिस आएको छैन कहिले आउँछ त्यो ल्याउन हैन खोइ त उहरु ल्याउनु न कस्तो हाम्रो उपाध्यक्षहरु त हे तेरिका ल तपाईहरुले ल यो निकाल्नु मिल्छ डाक्टर साहब ल चप्पल ताली बजाउने त डाक्टर साहबलाई ल हाम्रो डाक्टर साहब हिरो डाक्टर साहब यो गाउँको यो देशको है नेपालको चाहिँ ठुलो एउटा अचिभमेन्ट हो एउटा ज्याला मजदुरी गर्ने एउटा युवकले आज चाहिँ एमबीबीएस मा चाहिँ फुल स्कलरशिपमा चाहिँ नाम निकाल्नु भएको छ अनि हामी एकदम खुसी छौं र उसको ल हामीले चाहिँ यो ग्रीन एन्ड क्लीन आशिका मलाई चिन्थ्यो अबे हो र अनि यो चाहिँ हाम्रो फाउन्डेसनबाट तपाईलाई गरेको सम्मान हो तपाईले पढ्न सक्नुहुन्छ तपाई त अब इंग्लिश एकदम राम्रो छ मेरो भन्दा तपाई पढेर सुनाइदिनु त सुनाइदिनु त ग्रीन एन्ड क्लीन आशिका फाउन्डेसन सर्टिफिकेट अफ एप्रिसिएसन दिस सर्टिफिकेट इज प्राउडली प्रेजेन्टेड to Mr. Satyanarayan Safi, Sira, Nepal, in recognition of your outstanding achievement in securing admission to an MBBS program on full scholarship. Full scholarship. Despite financial hardship, your dedication, discipline, and resilience are a powerful inspiration to a student and the wider community. 26th December 2025. आजको डेट ल है त ताली बजाइदिनु त ल सबैजनाले ल अनि यो भाइले चाहिँ यो पाउनु भएको छ उहाँलाई चाहिँ तिम्रो अझै फ्युचर राम्रो हुँदै गओस् तिम्रो मनोबल अझै बढ्दै गओस् भाइ हामीले त एमबीबीएस मा नाम निकाल्न सक्दैनौ तिमी जस्तो ट्यालेन्ट छैनौ हैन तर तिमीले आज जुन एउटा हिम्मत देखाएको छौ यो सबै स्टुडेन्टहरुलाई सबैजना नेपालमा जो बसिरहनु भएको छ त्यो चाहिँ प्रेरणाको स्रोत चाहिँ सत्यनारायण नामै सत्य हैन सत्यम शिवम सुन्दर भने जस्तै सत्यनारायणले चाहिँ आज साफी सत्यनारायण इज भेरी काफी है ल सबैजनाले चाहिँ ताली बजाइदिनु होला र यो चाहिँ तपाईलाई 1 लाख रुपैयाँ यो हाम्रो यो फाउन्डेसनबाट 1 लाख रुपैयाँ चाहिँ संस्थाको नामबाट तपाईलाई चाहिँ यो सहयोग 1 लाख रुपैयाँ सहयोग है ल भाइलाई ल सबैजना ताली बजाइदिनु होला त ल तपाईहरुले लगाइदिनु न त्यो उहरु लगाइदिनु त के रे लगाइदिनु सबैजना लगाइदिनु त बधाई ल लगाइदिनु त बिचारा हेर यस्तो ठाउँमा बसेर प्रभु हेर्नु यति दुःख गरेर मान्छेले चाहिँ यसरी नि प्रगति गर्दो रहेछ भगवानले यसरी चाहिँ देख्दो रहेछन् लाउनु न उपाध्यक्षज्यू हेर तेरी गए कस्तो हेरेर बुझ्नु बा हैन ल त्यो भिडियो नखिच्दैन बोर्ड छोडिदिनु ल उलाई कति उलाई प्रेरणा यो गाउँ के डाक्टर साहब हैन अब यो नेपाली भाषा बुझ्नुहुन्छ तपाईहरुले ए यो गाउँको डाक्टर साहब हामीलाई चेक गर्ने मलाई चेक गर्नु है तपाई पढ्ने ठाउँ कुन ठाउँ रे अब गएर पढ्ने दाङमा ल बधाई छ मेरो एउटा फोटो खिचिदिनु त भाइ